मेरो च्यानल मेरो इट मी सम्झिँदै साई अनि त्यसपछि चाहिँ हामी आज बारीमा जाँदैछौँ खाना बेलुकी अनि हामी बारीमा छ मैले अहिले अघि नै चाहिँ हामी घरबाट बनाएर आइरहेको थियौँ जाम मेरो फर्स्ट भिडियो सबैले माया गरिदिनु होला हेलो गाइस मेरो नाम हो क्यारन भिडियो तब में गाइस हजुरले मलाई देख्नु होला मेरो ब्लग पनि चाहिँ कुञ्जन साई हाई मेरो ब्लगमा नि सब्सक्राइब गर्नुहोस् त ल यसमा सब्सक्राइब कमेन्ट लाइक सेयर गरिदिनुहोस् बाई हाई म चाहिँ बेलुकी खाँदै बाई भन्छु भाइ कुकुटी क्या यसलाई यहाँ म गराइदिन्छु बोल ओ त्यो बास